अफगानिस्तानमा काम गर्ने एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सहायता एजेन्सीले कम्तीमा तीन तालिबान मन्त्रीहरूले महिलामाथिको प्रतिबन्ध हटाउन शीर्ष नेतृत्वले काम गरिरहेको जानकारी दिएको छ। काबुल भ्रमणमा रहेका नर्वेको शरणार्थी परिषदका प्रमुख जान इङ्ल्यान्डले बीबीसी प्रस्तोसँगको विशेष अन्तर्वार्तामा तालिबानले महिलाको काम र बालिका शिक्षामा लगाइएको प्रतिबन्ध हटाउन नसके अफगानिस्तानले अन्तर्राष्ट्रिय सहायता बन्द हुन थाल्ने बताएका छन्। इङ्ल्यान्डका अनुसार तालिबान नेताहरूले महिलाहरूलाई पढ्न अनुमति दिइने बारे सकारात्मक रहेको बताएका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा महिलाहरू काममा फर्कन सक्ने संकेत गरेका छन्।